नमस्ते, म नवीन के छेत्री है। मेरो सम्पूर्ण फेसबुकमा रहनुभएका सम्पूर्ण मेरो साथीभाइ दिदीबहिनीहरू जतिले पनि मलाई हेर्नु भइरहेछ, उहाँ सबैलाई धेरै धेरै नमस्कार। म लाइभ आउनुको मूल उद्देश्य के हो भन्दा, आज एउटा सानो नानीको निम्ति आइरहेछु। उहाँ नानीको उमेर 6 वर्ष हो है। उहाँलाई ब्लड क्यान्सर बिमारीले पीडित हुनुहुन्छ र सम्पूर्ण दाजुभाइहरूलाई बिन्ती गर्नु आएको हुँ। हेर्नुहोस्, उहाँका बाबा र आमाको आर्थिक स्थिति एकदम गम्भीर छ र उहाँले अलिपुर, कुचबिहार, सिलगढी गर्दा गर्दै धेरै पैसा खर्च गर्नुभएको छ र आज उहाँले फेरि भ्यालोर दुःख सुख जे पनि होस् है, आफ्नो नानी बचाउनु छ र त्यो दुःख सुख गरी उहाँले भ्यालोर सिएमसी हस्पिटल लानुभएको छ र उहाँ नानीको ट्रिटमेन्टको निम्ति उहाँ 12 लाख रुपियाँको केही राशिको जोगाड हुनुपर्ने छ र त्यो 12 लाख रुपियाँको जोगाड है उहाँले सक्नु भएन र उहाँले मलाई गुनासो पोखाउनु भयो है। हिजो मलाई गुनासो पोखाउनु भएको थियो र मलाई फोटोहरू पनि कतिवटा पठाउनु भएको थियो र उहाँ हस्पिटलबाट केही भिडियोहरू पनि पठाउनु भएको थियो र मैले सम्पूर्ण उहाँलाई पुरा यति सहयोग त गर्न सक्दिनँ किनभने म पनि धेरैजनाको आशाको एउटा किरण भइरहेछु है। सबैलाई पुगाउनु परिरहेछ, सबैलाई मैले सेवा गरिराख्नु परिरहेको छ र म यत्रो पैसाहरू जुटाउन सक्दिनँ र उहाँले भन्नुहुँदै कृपया तपाईँले केही गरिदिनुहोस्, कसैलाई सहयोग मागिदिनुहोस्, तपाईँ भयो अरू पनि कसैले भन्नुहुँदै थियो है र म कसलाई मान्नु होइन, म जति पनि मेरो फेसबुकका साथीभाइ, मेरो जति पनि इष्टमित्रहरू हुनुहुन्छ उहाँ सबैलाई म यो लाइभको माध्यमले है म भन्न चाहन्छु, जति पनि सहयोगी हातहरू हुनुहुन्छ र जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ उहाँ सबैले एउटा सानो 6 वर्षको नानीको निम्ति सबैले हात बटायो भने धेरै राम्रो हुन्छ र सबैजना अगाडि आउनुहोस् र त्यो नानीको निम्ति केही गरौँ ताकि भोलिको दिनमा त्यो नानी आँगनमा खेलिरहेको देख्नु पाऊँ हामीले होइन। म एक्लैले सक्दिनँ र सम्पूर्णलाई म बिन्ती दसवटा औँला जोडी बिन्ती गरिरहेछु कि कृपया तपाईँले मेरो साथ दिनुहोस् ताकि त्यो नानीलाई म एउटा सफल बनाएर आउँ, एउटा नानीको उपचार सही ढङ्गले होस् र त्यो नानी फेरि घरको आँगनमा खेलेको देख्नु पाऊँ होला। म सम्पूर्ण मेरो दाजुभाइहरू, मेरो इष्टमित्रहरू, मेरो बुद्धिजीवी दाजुहरू जति पनि हुनुहुन्छ, जति पनि उयो जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ उहाँ सबैलाई म 10 औँला जोडी है त्यो नानीको निम्ति तपाईँलाई सहयोग माग्दैछु र म एक्लैले सक्दिनँ, मैले जति गर्नु छ म गर्छु, त्यो त हुने कुरै हो, म त गर्छु र मलाई म एक्लैले सक्दिनँ होला त्यत्रो चाहिँ, कसैले जो पनि साथ दिनुहुन्छ आउनुहोस्, साथ दिनुहोस्। म उहाँका आमाका जुन चाहिँ एकाउन्ट नम्बर छ त्यो म साझा गर्नेवाला छु अलिक दिन, 1-2 दिनमा है, अहिले मैले पाएको छुइनँ, पाएपछि तपाईँले त्यही एकाउन्टमा पैसा हाल्दा पनि हुन्छ र उहाँ घरमा गएर पनि उहाँलाई सहयोग गर्नु सक्नुहुन्छ तपाईँ सबैले र साथ दिनुहोस् ताकि नानी सही सलामत होस्। सबैले यही सोचौँ कि मेरो नानी हो, आफ्नो नानी हो है है, जसले पनि मेरो सोच्यो भने धेरै कुरो हुन्छ किनभने जुन आमा बुवालाई नानी जसको नानी जुन आमा बुवालाई आमा बुवालाई पनि थाहा हुन्छ कि त्यो नानीको व्यथा भन्ने चाहिँ होइन, आज कसैलाई परेको छ भनेर हामी नहाँसौँ, हामी साथ दिउँ है उहाँलाई। आफूलाई पनि जब पर्छ त्यतिखेर कसैले साथ दिएको हुन्छ र हामीले एकअर्कालाई साथ दिनु नै यही नै ठुलो कर्म हो। तपाईँहरू सबै साथ दिनुहोस् मेरो र आउनुहोस् र जुड्नुहोस् र सबैले त्यो नानीको निम्ति केही न केही सहयोग गरिदिउँ होला। यति नै भन्दै मेरो सानो यो वक्तव्य समाप्त गर्न चाहन्छु। धन्यवाद।